नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मी ट्यालेन्ट हन्ट 2022 को प्रथम अडिसन सम्पन्न, दोस्रो अडिसन यही मङ्सिर 24 गते शनिबार हुने। लुम्बिनी प्रदेश लोकसेवाले विभिन्न पदमा कर्मचारी माग्यो, इच्छुकले 14 पुससम्म अनलाइन मार्फत आवेदन दिन सक्ने। कोभिड विरुद्धको निशुल्क खोप दिने कोभ्याक्स परियोजना बन्द हुँदै, अन्य खोपमा भने सहयोग गर्ने। र भियतनाममा यस वर्ष 3 लाखभन्दा धेरैमा डेङ्गु संक्रमण, संक्रमित मध्ये 122 जनाको ज्यान गयो। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका साथ बेतुखर कत्तम घास गुल्मी। अब समाचार विस्तारमा। केवी डान्स स्टुडियो प्रिजेन्ट गुल्मी ट्यालेन्ट हन्ट 2022 को प्रथम अडिसन सम्पन्न भएको छ भने दोस्रो अडिसन यही मङ्सिर 24 गते शनिबार हुने आयोजकले जनाएको छ। विभिन्न कार्यक्रमको सफलतापछि एसकेबी डान्स स्टुडियोले गुल्मी ट्यालेन्ट हन्ट 2022 लिएर आएको छ। कार्यक्रमको आयोजक रूपमा विक्रम परियार हुनुहुन्छ भने कार्यक्रमको मुख्य कोरियोग्राफरमा युदिन खड्के हुनुहुन्छ, साथै अर्को कोरियोग्राफर अन्जु रसाइली हुनुहुन्छ। त्यसै गरी कार्यक्रमको म्यानेजरको रूपमा सरी पोखरेल रहनु भएको आयोजकले बताएको छ। प्रथम अडिसनमा 47 जनाको उपस्थिति रहेको थियो भने 17 जनाको अडिसन लिइएको थियो। त्यसै गरी दोस्रो अडिसनमा यही मङ्सिर 24 गते शनिबार पनि प्रतियोगी सहभागी हुन पाउनेछन्। कार्यक्रममा नाच, गायन, अभिनय तथा मोडलिङमा रुचि राख्ने व्यक्तिहरू सहभागी हुन पाउनेछन्। प्रतियोगीहरूले यही मङ्सिर 24 गते शनिबारसम्म फर्म भरेर सिट सुनिश्चित गर्नुहुन पनि आयोजकले अनुरोध गरेको छ। उक्त कार्यक्रमबाट व्यक्तिले आफ्नो कला प्रस्तुत गरेर अगाडि बढ्नुका साथै क्षमता अभिवृद्धि गर्न पनि मद्दत गर्ने आयोजकको भनाइ छ। गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 को छल्दीमा जालपा देवीको मन्दिर बन्ने भएको छ। 2056 सालमा निर्माण गरिएको मन्दिर जीर्ण बनेकोले नयाँ मन्दिर बनाउन लागिएको हो। मन्दिरको इस्मा गाउँपालिकाकी उपाध्यक्ष पार्वती कुँवरले शुक्रबार एक कार्यक्रमको आयोजना गरी मन्दिर निर्माण कार्यको शुभारम्भ गर्नुभएको हो। मन्दिरको शिलान्यास गर्दै गाउँपालिकाकी उपाध्यक्ष कुँवरले गाउँपालिकाको लागत इस्टिमेट अनुसार मन्दिर निर्माण कार्य हुने बताउनुभयो। उहाँले यस मन्दिर निर्माण कार्य सम्पन्न गर्न गाउँपालिकाले आवश्यक सहयोग गर्ने बताउनुभयो। गाउँपालिकाभित्र रहेका कला संस्कृतिको संरक्षण र त्यसको निर्माण गर्नु गाउँपालिकाको दायित्व रहेको उपाध्यक्ष कुँवरले बताउनुभयो। इस्मा गाउँपालिकाको आर्थिक सहयोगमा निर्माण गर्न लागिएको मन्दिरको निर्माण समितिले काम गर्ने निर्माण समितिका अध्यक्ष राजन कुँवरले बताउनुभयो। गाउँपालिकासँगै मन्दिर निर्माण कार्यमा सहयोग गर्न इच्छुकले आवश्यक सहयोग गर्नको लागि आह्वान गरिएको कुँवरले बताउनुभयो। सहयोगी दाताले सहयोग गर्न चाहेमा मन्दिर व्यवस्थापन समितिलाई सम्पर्क गर्न सकिने उहाँको भनाइ छ। लुम्बिनी प्रदेश लोक सेवा आयोगले विभिन्न पदमा कर्मचारी माग गरेको छ। आयोगका अनुसार खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षामा पदपूर्ति गरिन लागेको हो। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था बमोजिम प्रदेश सरकार तथा स्थानीय तह अन्तर्गत रिक्त रहेका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भन्दै कर्मचारी माग गरिएको आयोगले जनाएको छ। आयोगका अनुसार स्वास्थ्यतर्फ अहेब, अनमी, डार्क रूम सहायक, ल्याब असिस्टेन्ट, वैद्य लगायत ठूलो संख्यामा कर्मचारी माग गरिएको छ। त्यस्तै कृषितर्फ 3 जना पशु स्वास्थ्य प्राविधिकको पनि माग गरिएको छ। इच्छुकले 14 पुससम्म अनलाइन मार्फत आवेदन दिन सक्ने आयोगले जनाएको छ। नेपालको सबैभन्दा पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालय त्रिवीले अनलाइन माध्यमबाट सेवा दिन थालेको छ।
अनलाइन सेवामा त्रिवी गएसँगै घण्टौं लाइन बस्नुपर्ने विद्यार्थीहरूको बाध्यता बिस्तारै हट्दै गएको छ। त्रिवीले पछिल्लो समयबाट परीक्षा फारम अनलाइन माध्यमबाट भर्ने व्यवस्था गर्न थालेको छ। मानविकी तथा सामाजिक स्वास्थ्य संकाय अन्तर्गत केन्द्रीय पत्रकारिता तथा आम संचार विभागमा स्नातकोत्तर तह दोस्रो सेमेस्टरको परीक्षा फारम अनलाइन माध्यमबाट खुलाइएको छ। अहिले परीक्षार्थीहरू धमाधम अनलाइनबाट परीक्षा फारम भरिरहेका छन्। यसअघि सम्बन्धित क्याम्पसमै गएर फारम भर्नुपर्ने बाध्यता थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। गजबको अफरको साथमा तम्खासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्। ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनु नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङका नगरपालिका 8 तम्घास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079-520-628 र 4-70-0140-00। आकर्षक कोठा तथा किचन डेकोरेशन का लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसार का पलंग, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधा का लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तम्घास, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौ बाँकी समाचारतर्फ। विकासोन्मुख देशहरूमा कोभिड महामारी नियन्त्रणका लागि निशुल्क खोप दिने कोभ्याक्स परियोजना बन्द गर्ने तयारी भएको छ। गावी बोर्ड र अन्तर्राष्ट्रिय खोप एजेन्सीले खोपको माग घट्दै गएका कारण कोभ्याक्स परियोजना बन्द गर्ने निर्णय गरेको गाभीले जनाएको छ। कोभ्याक्स कार्यक्रमले अत्यन्त चुनौतीपूर्ण परिस्थितिमा विकासोन्मुख देशहरूमा 1,70,000,000,000 डोज खोप अनुदानमा दिएको थियो। खासगरी धनी राष्ट्रहरूको पहुँचमा मात्रै रहेको खोपलाई गरिब राष्ट्रहरूमा समेत पुर्याएर महामारी नियन्त्रणमा भूमिका खेलेको थियो। गाभीले कोभ्याक्स परियोजना तत्कालका लागि बन्द गरे पनि 54 गरिब राष्ट्रहरूले बालबालिकाका अन्य खोपमा भने सहयोग गर्ने। यस्तै वृद्ध वृद्धहरूमा बुस्टर डोज पनि निशुल्क दिने जनाएको छ। यस बाहेक मध्यम आय भएका अन्य 34 देशमा आफ्नै कोभिड भ्याक्सिन परियोजना स्थापना गर्न आर्थिक सहयोग गर्ने गाभीले जनाएको हो। खोपको विषयमा छलफल गर्न हालै जेनेभामा बसेको बैठकले ग्लोबल कोभिड 19 खोप कार्यक्रम चर्चामा ल्याएको हो। यही क्रममा कोभ्याक्स परियोजना बन्द गर्ने निर्णयबारे गाभीका प्रमुख डाक्टर सेठ वार्कलीले भन्नुभएको थियो, आवश्यक ठाउँमा अझै केही समय खोप अनुदानमा दिइनेछ। कोभ्याक्स परियोजना पूर्णतया बन्द गरिने होइन, आपतकालीन सहयोगबाट मात्रै हटाइएको हो। निम्न आय भएका देशहरूले गाभी अन्तर्गत अन्य अनुदान पाउनेछन्। हाललाई कोभ्याक्स परियोजना गाभी अन्तर्गत रहनेछ। कोभ्याक्सले सहयोग गरेका देशमा हाल औसत 52% जनसङ्ख्याले खोप लगाएका छन्। कोभ्याक्स परियोजनामा सहयोग गरिरहेको विश्व स्वास्थ्य संगठन WHOले भने गाभीको निर्णयमा कुनै टिप्पणी गरेको छैन। WHOले कोभ्याक्स अन्तर्गत कम्तीमा 70% जनसङ्ख्यालाई खोप वितरण गर्ने लक्ष्य लिएको छ। भियतनाममा यस वर्ष अहिलेसम्म 3,00,000 भन्दा धेरैजनामा डेङ्गीको संक्रमण देखिएको छ। अहिलेसम्म 3,25,604 डेङ्गी देखिएको हो। डेङ्गी ज्वरोको बिरामी मध्ये 122 ज्यान गएको भियतनामको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विवरण अनुसार गएको वर्षको तुलनामा भियतनाममा डेङ्गी संक्रमितको संख्या झण्डै 5 गुणाले बढेको छ। त्यसै गरी जनवरी र नोभेम्बरको बीचमा 269 इन्सेफलाइटिस संक्रमण देखिएको र त्यसबाट 5 जनाको ज्यान गएको भियतनामको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मी ट्यालेन्ट हन्ट 2022 को प्रथम अडिसन सम्पन्न, दोस्रो अडिसन यही मङ्सिर 24 गते शनिबार हुने। लुम्बिनी प्रदेश लोकसेवाले विभिन्न पदमा कर्मचारी माग्यो, इच्छुकले 14 पुससम्म अनलाइन मार्फत आवेदन दिन सक्ने। कोभिड विरुद्धको निःशुल्क खोप दिने कोभ्याक्स परियोजना बन्द हुँदै अन्य खोपमा भने सहयोग गर्ने। र भियतनाममा यस वर्ष 3 लाख भन्दा धेरैमा डेङ्गु संक्रमण, संक्रमित मध्ये 122 जनाको ज्यान गयो। अहिलेलाई बी न्यूज सकियो, अर्को न्यूजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।